विक्रम सम्मत 1903 कार्तिक 12 गते हनुमान ढोकाको भण्डारखाल बगैँचामा भोजको आयोजना गरिएको थियो। वेल, सो भोजमा जङ्ग बहादुर र उनका भाइहरूलाई विष मिलाएको खाना खुवाएर हत्या गर्ने योजना बनाइएको थियो। तर जङ्ग बहादुरले उक्त षड्यन्त्रको थाहा पाएपछि आफ्ना दुश्मनहरूको संहार गरे। उक्त घटनालाई नै भण्डारखाल पर्व भनिन्छ। आजको भिडियोमा हामी भण्डारखाल पर्वको बारेमा सम्पूर्ण जानकारीहरू बताउनेछौँ। सो यो भिडियोलाई लाइक गरे, के एन के एडभाइसलाई सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेललाई प्रेस गरिदिनु होला। कोत पर्वपछि जङ्गबहादुर राणाले रानी लक्ष्मी देवीको मन जितेर प्रधान सेनापति बन्न सफल भए। वेल, रानी लक्ष्मी देवीले माथवर सिंह थापालाई झैँ जङ्गबहादुर राणालाई पनि युवराज सुरेन्द्रको हत्या गरी रणेन्द्रलाई गद्दीमा राख्न आवश्यक प्रबन्ध गर्न दबदबाब दिइरहन्। रानीले जङ्गबहादुरबाट आफ्नो उद्देश्य पुरा हुने विश्वास गरेकी थिइन्। तर जङ्गबहादुरले पनि मामा माथवर सिंह थापाले झैँ रानीको आदेशको उल्लङ्घन गरे। सो उनले युवराजको हत्या गर्ने प्रयास गरेको अपराधमा रानीमाथि कारवाही गर्न सकिने बेहोराको जवाब पठाए। रानी रिसले चुर भइन् र जङ्गबहादुरको हत्याको षड्यन्त्र रच्न थालिन्। वेल, भण्डारखाल बगैँचामा आयोजना गरिने भोजमा जङ्गबहादुरलाई विष मिलाएको भोजन खान दिएर मार्ने र उक्त भोजन नखाएमा गोली हानी हत्या गर्ने योजना बनेको थियो। वेल, त्यसपछि कान्छी रानीले बस्नेत खलकका अग्रज वीरध्वज बस्नेतलाई प्रधानमन्त्री बनाउने मोहमा षड्यन्त्र रच्न लगाइन्। गगन सिंह भण्डारीका दुई पुत्र वजिर सिंह र बद्री सिंह दुवै पिताको हत्याको बदला लिन चाहन्थे। रानीले वीरध्वज बस्नेतलाई हातमा लिई भविष्यमा रणेन्द्र राजा र वीरध्वज प्रधानमन्त्री हुने विश्वास दिलाएर आफ्नो पक्षमा लिएकी थिइन्। उक्त षड्यन्त्रको सम्पूर्ण रहस्य पण्डित विजयराज पाण्डे र दरबारको सुसारे पुतली नानीबाट जङ्गबहादुरले चाल पाए। घटनाअनुसार विक्रम सम्मत 1903 कार्तिक 12 गतेका दिन भण्डारखालमा भोज आयोजना गरी नजिकै 40-50 जना सशस्त्र व्यक्तिहरूलाई लुकेर राख्ने व्यवस्था गरियो। त्यहाँ जङ्गबहादुरलाई तुरन्त आउन निम्ता दिन वीरध्वज बस्नेत स्वयं गएका थिए। वेल, जङ्गबहादुर आवश्यक शक्तिका साथ भण्डारखाल आउँदै गर्दा बाटोमा भेट भयो। वीरध्वजले जङ्गबहादुरलाई रानीले तुरन्त भेट मागेको बताए। तर जङ्गबहादुरको इसारामा जङ्गबहादुरका सहयोगीहरूले तुरन्तै उनको हत्या गरे। प्रमुख षड्यन्त्रकारी मध्येका अर्का वजिर सिंह भने जङ्गबहादुर भण्डारखाल पुग्नु अगावै भाग्न सफल भए। रानी लक्ष्मी देवीद्वारा जङ्गबहादुरको हत्या गर्न रचिएको भण्डारखाल योजना सफल भएन। जङ्गबहादुर दलबलसहित भण्डारखालमा पुगेर त्यहाँ रहेका सबैलाई आत्मसमर्पण गर्न आदेश दिए। आत्मसमर्पण गर्नेलाई कैद र नगर्नेलाई हत्या गरियो। यस घटनामा 23 जनाको हत्या गरियो भने 17 जना भागेर ज्यान बचाएका थिए। त्यस घटनापछि जङ्गबहादुरले राजा राजेन्द्र तथा युवराज सुरेन्द्रको उपस्थितिमा भाइ भारदारहरूलाई भेला गराई रानीबाट रचिएको सबै षड्यन्त्रपूर्ण कार्यको जानकारी गरे। त्यसै दिन रानीका सम्पूर्ण अधिकार खोसी उनलाई देश निकाला गरियो। वेल, यस घटनाले अन्तिम शक्तिशाली क्षेत्रीय परिवार बस्नेत खलकलाई शक्तिहीन बनायो, जसले कुँवर वंशको उदय भयो र 104 वर्षे राणा शासन चल्यो।